यो रेडियो नेपाल हो। अब श्रेया नेपालबाट समाचार सुन्नुहोस्। शुरूमा प्रमुख समाचार। राष्ट्रपति विद्यादेवी भण्डारीद्वारा प्रधानमन्त्री नियुक्तिका लागि 7 दिनभित्र दावी पेश गर्न प्रतिनिधि सभा सदस्यलाई आह्वान। आफ्नै नेतृत्वमा सरकार गठनका लागि गठबन्धन र अन्य दलसँग छलफल प्रारम्भ गर्ने कांग्रेस केन्द्रीय कार्य सम्पादन समितिको निर्णय। सांसदको शपथपछि मात्र सरकार गठन प्रक्रिया अघि बढ़ाउनु पर्ने नेकपा माओवादी केन्द्रको धारणा। काठमाण्डुको खानेपानी समस्याको दीर्घकालीन समाधानलाई सरकारले प्राथमिकतामा राखेको प्रधानमन्त्री शेरबहादुर देउवाको भनाई। वाशिंटनले बेइजिङसँग द्वन्द नचाहेको अमेरिकी राष्ट्रिय सुरक्षा परिषदका रणनीतिक संचार संयोजक जोन किर्बीद्वारा स्पष्ट। र फ्रान्सलाई पराजित गर्दै फिफा विश्वकप फुटबल 2022 को उपाधि अर्जेन्टिनालाई। सुन त, भोलिको मिटिङको लागि सबैलाई फोन गर्यो? छैन सर, मेरो मोबाइलमा ब्यालेन्स नै थिएन। अलि पछि गर्छु ल्यान्डलाइनबाट। ल हेर, मोबाइलमा ब्यालेन्स छैन भनेर हुन्छ? तिमीलाई थाहा छैन यस कार्यालयले नेपाल टेलिकमको कर्पोरेट युजर ग्रुप अर्थात सीयूजी सेवा लिएको छ। तिम्रो नम्बरलाई पनि सीयूजीमा सहभागी गराउ न। अनि सर, मेरो त प्रिपेड नम्बर हो नि। अहिले नेपाल टेलिकमले प्रिपेड र पोस्टपेड दुवै फोनमा सीयूजी सेवा लागू गरिसकेको छ। सीयूजीमा आबद्ध भएपछि हाम्रो कर्मचारीहरू बीच निशुल्क र नेपाल टेलिकमको नेटवर्कमा सस्तो दरमा फोन तथा एसएमएस गर्न र डाटा चलाउन पाइन्छ नि। तिमीलाई थप जानकारी चाहिएमा नेपाल टेलिकमको वेबसाइट www.ntc.net.np मा हेर न। नेपाल टेलिकम, राष्ट्रको संचार। अब समाचार विस्तारमा। राष्ट्रपति विद्यादेवी भण्डारीले प्रतिनिधि सभामा प्रतिनिधित्व गर्ने 2 वा 2 भन्दा बढ़ी दलको समर्थनमा बहुमत प्राप्त गर्न सक्ने प्रतिनिधि सभा सदस्यलाई 7 दिनभित्र दावी पेश गर्नका लागि आह्वान गर्नुभएको छ। नेपालको संविधानको धारा 76 को उपधारा 2 बमोजिम प्रतिनिधि सभामा प्रतिनिधित्व गर्ने 2 वा 2 भन्दा बढ़ी दलको समर्थनमा बहुमत प्राप्त गर्न सक्ने प्रतिनिधि सभा सदस्यलाई नेपालको प्रधानमन्त्री नियुक्त गर्न राष्ट्रपति भण्डारीबाट आह्वान भएको राष्ट्रपति कार्यालयका प्रवक्ता सागर आचार्यद्वारा जारी विज्ञप्तिमा उल्लेख गरिएको छ। विज्ञप्तिमा नेपालको संविधानको धारा 76 को उपधारा 1 बमोजिम कुनै पनि दलले स्पष्ट बहुमत प्राप्त गरेको नदेखिएकाले नेपालको संविधानको धारा 76 को उपधारा 2 बमोजिम प्रतिनिधि सभा सदस्यलाई नेपालको प्रधानमन्त्री नियुक्त गर्नका लागि यही पुस 10 गते आइतबार साँझ 5 बजे भित्र दावी पेश गर्न राष्ट्रपति भण्डारीबाट आह्वान भएको बेहोरा उल्लेख गरिएको छ। निर्वाचन आयोगबाट प्रतिनिधि सभा सदस्य निर्वाचन 2079 को निर्वाचन परिणाम सहितको प्रतिवेदन गत मंसिर 29 गते पेश भएपछि राष्ट्रपति भण्डारीबाट प्रधानमन्त्री नियुक्त गर्नका लागि आह्वान भएको हो। नेपाली कांग्रेस केन्द्रीय कार्य सम्पादन समितिले पार्टीको नेतृत्वमा आगामी सरकार गठनका लागि गठबन्धन दल र अन्य दलहरूसँग छलफल प्रारम्भ गर्ने निर्णय गरेको छ। पार्टी केन्द्रीय कार्यालय सानेपामा हिजो बसेको बैठकले जनताको जनादेश नेपाली कांग्रेसको नेतृत्वमा नै आगामी सरकार गठन हुनुपर्ने देखिएकाले वर्तमान गठबन्धन र आवश्यकता अनुसार अन्य दललाई पनि सामेल गर्ने गरी छलफल र संवादलाई अगाडि बढ़ाउने निर्णय गरेको पार्टी प्रवक्ता डाक्टर प्रकाश शरण महतले जानकारी दिनुभयो। संविधानको व्यवस्था बमोजिम सरकारको नेतृत्व दावी गर्नु स्वाभाविक हुन्छ। त्यस अर्थमा नेपाली कांग्रेस पार्टीको नेतृत्वमा आगामी सरकारको गठनका लागि गठबन्धनमा रहेका दलहरू लगायत अन्य दलहरूसँग समेत संवाद वार्ता र छलफल प्रक्रिया प्रारम्भ गर्ने यो बैठकले निर्णय गरेको छ। दोस्रो निर्णय संसदीय दलको नेता चयन प्रक्रियालाई अगाडि बढाउनको लागि 3 सदस्यीय निर्वाचन समिति गठन गरेको छ र सँगसँगै 7 प्रदेशमा पार्टीको प्रदेश सभाको दलको नेताको निर्वाचन प्रक्रिया अगाडि बढाउनको लागि पनि प्रदेश समितिहरूलाई निर्देशन गर्ने पनि निर्णय कार्य सम्पादन समितिले गरेको छ। बैठकले पार्टी संसदीय दलको नेता चयन प्रक्रियालाई अगाडि बढ़ाउन पार्टीका सहमहामन्त्री भीष्मराज आङदेम्बेको संयोजकत्वमा 3 सदस्यीय निर्वाचन समिति पनि गठन गरेको छ। समितिको सदस्यमा कांग्रेस केन्द्रीय सदस्य पुष्पा भूषाल र प्रकाश रसाइली स्नेही रहनु भएको छ। यस्तै बैठकले 7 वटै प्रदेशमा नेपाली कांग्रेसको नेतृत्वमा सरकार बनाउन समर्थन गर्न वा अन्य विकल्पलाई मध्यनजर राख्दै सरकार बनाउने प्रक्रिया अगाडि बढ़ाउन प्रदेश
विशेष समितिहरूलाई निर्देशन दिएको पार्टी प्रवक्ता डाक्टर महतले बताउनुभयो। पार्टी प्रवक्ता डाक्टर महतले सकेसम्म सर्वसम्मत रूपमा संसदीय दलको नेता चयन होस् भन्ने धेरैको चाहना रहेको बताउनुभयो। प्रवक्ता डाक्टर महतले पार्टीभित्र र बाहिर सबैले स्वीकार गर्ने नेतृत्वको खाँचो रहेको र सर्वसम्मत रूपमा नेताको चयन हुँदा राम्रो सन्देश जाने भएकाले त्यसतर्फ विशेष कोशिश गरिने जानकारी दिनुभयो। संसदीय दलको नेताको विषयमा त हामी चाहन्छौं सकेसम्म यो सर्वसम्मतिबाट नेतृत्व चयन होस्, किनभने अहिले पार्टीको बहुमत छैन। अन्य दलको सहयोगमा हामीले सरकार बनाउने कसरत गर्नुपर्छ। त्यस हुनाले पार्टीभित्र बाहिर सबैले स्वीकार गर्ने नेतृत्वको आवश्यकता पर्छ, समन्वयकारी नेतृत्वको आवश्यकता पर्छ। त्यो कोशिश पनि हुन्छ। यद्यपि हाम्रो प्रक्रिया हाम्रो चाहिँ खुला प्रक्रिया, त्यसको लागि निर्वाचन समिति त्यसले त्यो सार्वजनिक गर्छ। तर यसै बीचमा सर्वसम्मत भयो भने एकजना उम्मेदवारले मात्रै त्यहाँ प्रस्तुत गर्नुहुन्छ, त्यस अर्थमा नि सर्वसम्मत हुन्छ। संसदीय दल निर्वाचन प्रयोजनका लागि गठित निर्वाचन समितिले बुधबारसम्म संसदीय दलको नेताको चयन प्रक्रिया अगाडि बढ़ाउने पनि प्रवक्ता डाक्टर महतले बताउनुभयो। नेकपा माओवादी केन्द्रको हिजो बसेको केन्द्रीय पदाधिकारी बैठकले सांसदहरूको शपथ ग्रहण पछि मात्रै सरकार गठनको प्रक्रिया अगाडि बढ़ाउन उचित हुने निर्णय गरेको छ। पार्टी केन्द्रीय कार्यालय पेरिस डाँडामा बसेको बैठकले सांसदहरूको शपथ ग्रहण पछि मात्रै गठबन्धनमा रहेका दलहरूबीच शक्ति बाँडफाँड तथा सरकारको गठनका विषयमा छलफल गर्न उचित हुने निष्कर्ष निकालेको नेकपा माओवादी केन्द्रका नेता एवं अर्थमन्त्री जनार्दन शर्माले जानकारी दिनुभयो। नेता शर्माले पदाधिकारी बैठकले माओवादी केन्द्रका तर्फबाट निर्वाचित सांसदहरूलाई बधाई तथा शुभकामना दिनुका साथै नयाँ सरकार गठन लगायतका विषयमा अनौपचारिक छलफल भएको बताउनुभयो। शपथ ग्रहण गरेर सबै प्रक्रियालाई अगाडि बढाउनुपर्छ भन्ने बारेमा छलफल भयो। शपथ ग्रहण पछि सरकार निर्माण प्रक्रिया र अरू प्रक्रियामा जानुपर्छ भन्ने एउटा छलफल भयो। पहिलो कुरा के हो भने अहिले गठबन्धन दलको बीचमा भएको छलफल, यो प्रक्रिया भर्खर प्रारम्भ भएको हुँदा आफ्नो आफ्नो दलका नेताहरू चयन भइसकेपछि अनि गठबन्धन दलको बैठक बसेर कसरी सरकारमा सहभागिता हुने, संसदको नेतृत्व कसरी तय गर्ने, समग्र देशको नेतृत्व कसरी तय, राष्ट्रपति लगायतका कुराहरूमा छलफल र प्रदेशहरूको बारेमा छलफल, गठबन्धन दलमा छलफल भएर एउटा निष्कर्ष हुन्छ। त्यही निष्कर्ष आधारमा अगाडि बढ्छ। नेता शर्माले माओवादी केन्द्रको समेत सरकारको नेतृत्वमा दावी रहेको भए पनि गठबन्धनमा रहेका दलहरू बीचको छलफलबाट नै संघ र प्रदेश सरकारको नेतृत्व तथा सीट बाँडफाँडको विषय टुंगो लाग्ने विश्वास लिएको बताउनुभयो। निर्वाचन आयोगले प्रतिनिधि सभा र प्रदेशसभा सदस्य निर्वाचन अन्तर्गत समानुपातिक निर्वाचन प्रणालीतर्फका निर्वाचित सांसदहरूलाई प्रमाणपत्र वितरण गरेको छ। आयोगको कान्तिपथ स्थित परिसरमा हिजो आयोजित कार्यक्रममा समानुपातिक निर्वाचन प्रणालीका मुख्य निर्वाचन अधिकृत एवं आयोगका सचिव गोकर्ण मणि दुवाडीले प्रतिनिधि सभा र साथै प्रदेशका प्रदेशसभामा विभिन्न राजनैतिक दलका तर्फबाट निर्वाचित सदस्यलाई प्रमाणपत्र वितरण गर्नुभएको हो। कार्यक्रममा प्रमुख निर्वाचन आयुक्त दिनेश कुमार थपलियाले निर्वाचित सांसदहरूलाई खादा लगाएर बधाई ज्ञापन गर्नुभयो। प्रधानमन्त्री शेरबहादुर देउवाले काठमाण्डुको सुन्दरीजल स्थित मेलम्ची खानेपानी आयोजनाको पानी प्रशोधन केन्द्र परिसरमा पूर्व प्रधानमन्त्री एवं सन्त नेता कृष्ण प्रसाद भट्टराईको पूर्ण कदको शालिग अनावरण गर्नुभएको छ। 2046 सालको जनआन्दोलनपछि गठित अन्तरिम मन्त्री परिषदका प्रधानमन्त्री स्वर्गीय भट्टराईले 30 वर्ष अघि मेलम्चीको पानी काठमाण्डु ल्याउने परिकल्पना गर्नुभएको थियो। शालिग अनावरण कार्यक्रममा प्रधानमन्त्री देउवाले खानेपानी समस्याको दीर्घकालीन समाधानलाई सरकारले प्राथमिकतामा राखेको बताउनुभयो। प्रधानमन्त्री देउवाले 2077 मै मेलम्चीको पानी काठमाण्डु उपत्यकामा वितरण शुरू भए पनि 2078 असार 1 गतेको बाढ़ीले पुर्याएको क्षतिका कारण बन्द भएको पानी वितरण पुनः शुरू भएको र अब काठमाण्डु उपत्यकावासीलाई सधैँ पानी वितरण गर्न सक्ने गरी आवश्यक तयारी गरिने बताउनुभयो। मानव जीवनमा बहुआयामिक प्रभाव पार्ने क्षेत्रमध्ये खानेपानी तथा सरसफाई सेवा महत्वपूर्ण क्षेत्रको रूपमा राखेको छ। त्यसैले नेपालको संविधानको धारा 35 को उपधारा 4 मा खानेपानी तथा सरसफाई सेवाको पहुँचलाई मौलिक हकको रूपमा सुनिश्चित गरिएको छ। उपत्यकावासीको खानेपानीको मात्र धरोहर रहेको मेलम्ची खानेपानी योजनाको दीर्घकालीन सञ्चालनलाई सरकारले प्राथमिकता राखेको छ। मन्त्रालय अन्तर्गत विभिन्न अध्ययन भइरहेका छन्। 12 महिना योजनाको सञ्चालन कार्य प्रगतिशील छ।
खानेपानी मन्त्रालयको मेलम्ची खानेपानी कुरामा स्रोत नेता कृष्ण भट्टराईको सम्झी उहाँको शालिका अमल गर्ने कार्य साह्रै सराहनीय छ। यस कारणमा सबैलाई पनि हार्दिक धन्यवाद दिन चाहन्छु। प्रधानमन्त्री देउवाले काठमाण्डुवासीलाई मेलम्चीको पानी खुवाउने सन्त नेता भट्टराईको सपना पूरा भएकोमा आफूलाई अत्यन्त खुशी लागेको बताउनुभयो। कार्यक्रममा खानेपानी मन्त्री उमाकान्त चौधरीले दीर्घकालीन रूपमा समस्या समाधान नहुँदासम्म अस्थायी संरचनाबाटै पानी वितरण गर्ने योजना बनाएको बताउनुभयो। सांसद मोहन बहादुर बस्नेत र सन्तोष चालिसे, कृष्ण प्रसाद भट्टराई अध्ययन प्रतिष्ठानका सल्लाहकार दीप कुमार उपाध्याय, गोकर्णेश्वर नगरपालिकाका प्रमुख दीपक रिजालले 24 घण्टा उपत्यकावासीलाई स्वच्छ र पिउन योग्य पानी वितरण गर्न सक्ने गरी व्यवस्था गर्न र मेलम्ची आयोजनाका कारण प्रभावित स्थानीयको समस्या समाधानमा ध्यान दिन आग्रह गर्नुभयो। खानेपानी मन्त्रालयका सचिव मणिराम गेलालले सम्पूर्ण नेपालीलाई स्वच्छ पिउने पानी उपलब्ध गराउन सरकार प्रयासरत रहेको उल्लेख गर्नुभयो। नेकपा एमाले नवनिर्वाचित प्रतिनिधि सभा सदस्य र प्रदेश सभा सदस्य तथा निर्वाचनमा प्रत्यक्षतर्फका उम्मेद्वारको भेला आह्वान गरेको छ। एमाले मंगलबार कमलादी स्थित नेपाल प्रज्ञा प्रतिष्ठानमा निर्वाचित सांसदलाई संसदीय भूमिका सम्बन्धमा प्रशिक्षित गर्न भेला आयोजना गरेको एमाले प्रचार विभागका उपप्रमुख विष्णु रिजालले जानकारी दिनुभयो। नेकपा एमालेका महासचिव शंकर पोखरेलले एमाले प्रमुख प्रतिपक्षमा बस्ने बताउनु भएको छ। हिजो नेपाल उत्पीड़ित जातीय मुक्ति समाजको 35औं स्थापना दिवसका अवसरमा आयोजित कार्यक्रममा उहाँले जनताले एमालेलाई सरकार गठनको जनादेश नदिएको भन्दै प्रतिपक्षमा बस्ने स्पष्ट पार्नुभयो। कायम मुकायम प्रधान न्यायाधीश हरिकृष्ण कार्कीले न्यायाधीश नियुक्तिका लागि छुट्टै पाठ्यक्रमको व्यवस्था गर्न जरूरी भएको बताउनु भएको छ। न्याय परिषदको 32औं स्थापना दिवसका अवसरमा हिजो आयोजना गरेको कार्यक्रममा उहाँले कानूनमा संशोधन गरेर भए पनि न्यायाधीश नियुक्तिका लागि पाठ्यक्रम बनाउनु पर्ने जरूरी भएको बताउनुभयो। न्याय परिषदले ठोस प्रमाणका आधारमा मात्र न्यायाधीशलाई कार्यवाही नियुक्तिका लागि सिफारिश गर्ने गरेको उल्लेख गर्दै उहाँले सर्वोच्च उच्च अदालतमा न्यायाधीशको संख्या खाली भएको कारणले गर्दा मुद्दा फर्चोटमा कठिनाई भएको बताउनुभयो। तराई मधेसका जिल्लामा बाक्लो हुस्सु लाग्न थालेपछि अत्यधिक चिसो बढ़नुका साथै शीतलहरका कारण जनजीवन निकै प्रभावित भएको छ। शीतलहरसँगै जाडोका कारण सबैभन्दा बढ़ी वृद्ध र केटाकेटी प्रभावित भएका र बालबालिकामा निमोनिया र श्वास प्रश्वासको संक्रमण बढ़ेको छ। चिसो बढ़ेपछि स्थानीय बासिन्दाले बिहान पख ठाउँ ठाउँमा आगो ताप्न शुरू गरेका छन्। लामो समयदेखि कर्णाली राजमार्गको स्तरोन्नति हुन नसक्दा दुर्घटनाको जोखिम बढ़िरहेको छ। जोखिमपूर्ण राजमार्गका कारण ढुक्कले यात्रा गर्न नपाएको भन्दै राजमार्ग चाँडै स्तरोन्नति गर्नुपर्ने कर्णालीवासीले माग गरेका छन्। जुम्लाबाट संवाददाता सागर परियारको यो रिपोर्ट। कर्णाली राजमार्ग सञ्चालन भएको झण्डै 2 दशक बितिसक्दा पनि कर्णालीवासीले अझै ढुक्क रूपमा यात्रा गर्न पाएका छैनन्। यस राजमार्गको स्तरवृद्धिमा ध्यान दिनुपर्ने स्थानीय पुनः प्रसाद चौलागाईको जोड छ। भर्खरै नै सम्पन्न भएको चुनावमा पनि नेताजीहरूले एजेन्डामा राख्नु भएको छैन। यो चाहिँ स्तरोन्नति नहुँदा धेरै यात्रुहरूले शास्ति भोग्नु परिरहेको अवस्था छ। प्रहरी कार्यालयको रिपोर्ट अनुसार बितेको 3 आर्थिक वर्षमा कर्णालीमा 1000 बढी सवारी दुर्घटना हुँदा 414 जनाले ज्यान गुमाएका छन्, जसमा कर्णाली राजमार्गमा मात्रै 70% दुर्घटना भएको तथ्याङ्कले देखाएको छ। साँगुरो जोखिममुक्त सड़क, तीव्र गति र क्षमता भन्दा बढ़ी यात्रु बोग्ने कारणले कर्णालीमा दुर्घटना बढ़ेको प्रहरीको भनाइ छ। जिल्ला ट्राफिक कार्यालय जुम्लाका प्रमुख कमल खड्का, तीव्र गति, क्षमता भन्दा बढ़ी यात्रु राख्नु यहाँको सड़कको अवस्थाले गर्दाखेरि चाहिँ मुख्य कारण हामीले मानेका छौं। दशकौंदेखि स्तरवृद्धिको पर्खाइमा रहेको कर्णाली राजमार्ग गत असोजको बाढ़ी पहिरोले थप क्षतिग्रस्त भएको छ। सुर्खेत जुम्ला 232 किमी दूरी रहेको राजमार्ग मध्ये जुम्ला कार्यक्षेत्रको दही खोलादेखि जुम्ला तर्फको 104 किलोमिटर र नाङमा गमगढी सड़क स्तरवृद्धि गर्न आवश्यक बजेट माग गरिएको सड़क डिभिजन जुम्लाका सब इन्जिनियर वीरेन्द्र रावलको भनाइ छ। तीनै तहका सरकारले कर्णाली समृद्धिको मार्ग कर्णाली राजमार्ग स्तरवृद्धिको ठोस पहल गर्न आवश्यक छ। सागर परियार, रेडियो नेपाल, जुम्ला।
नवीकरणीय ऊर्जा प्रयोग तथा जलवायु परिवर्तन बारे भइरहेका अन्तर्राष्ट्रिय अभ्यास सिकाइस र अनुभव आदान प्रदान गर्ने उद्देश्यले हिजोदेखि काठमाण्डुमा 100% नवीकरणीय ऊर्जा नीति अभ्यास र अनुभव विषयक अन्तर्राष्ट्रिय सम्मेलन शुरू भएको छ। विश्व तापक्रम वृद्धि दरलाई 1.5 डिग्री सेल्सियसमा नियन्त्रण गर्दै दिगो विकास लक्ष्य प्राप्ति गर्न खनिज इन्धनको प्रयोगलाई घटाउनु पर्ने हुँदा नवीकरणीय ऊर्जा भरपर्दो विकल्पका रूपमा लिएको छ। खनिज इन्धनको प्रयोगलाई क्रमशः घटाउँदै जलविद्युत, सौर्य ऊर्जा लगायत नवीकरणीय ऊर्जाको उत्पादन र उपयोग बढ़ाउँदा आर्थिक, वातावरणीय र मानवीय स्वास्थ्य लगायत बहुआयामिक क्षेत्रमा नेपाललाई फाइदा पुग्नेछ। कार्यक्रममा वैकल्पिक ऊर्जा प्रवर्धन केन्द्रका कार्यकारी निर्देशक डाक्टर मधुसूदन अधिकारीले सम्मेलन मार्फत नेपालले नवीकरणीय ऊर्जा र जलवायु परिवर्तनका क्षेत्रमा गरेका प्रयासलाई अन्तर्राष्ट्रिय मञ्चसम्म पुर्याउने अवसर प्राप्त हुने बताउनुभयो। अब अन्तर्राष्ट्रिय समाचार। अमेरिकी राष्ट्रिय सुरक्षा परिषद एनएससी का रणनीतिक संचार संयोजक जोन किर्बीले वाशिंगटनले बेइजिङसँग द्वन्द्व नचाहेको बताउनु भएको छ। किर्बीले अमेरिकी प्रसारक संस्था भोइस अफ अमेरिका VOA लाई दिएको अन्तर्वार्तामा चीनले पनि विश्वको सुरक्षा वातावरणमा परिवर्तन ल्याउँदै आएको बताउनुभयो। वाशिंगटन र बेइजिङ बीचको प्रतिस्पर्धालाई व्यवस्थित गर्न अमेरिकी विदेश मन्त्रालयले नयाँ अफिस अफ चाइना कोअर्डिनेशन स्थापनापछि व्हाइट हाउसका अधिकारीले चीनबारे यस्तो टिप्पणी गर्नुभएको हो। उहाँले अमेरिकाले सन् 2022मा सूचनाको वातावरणमा चीनले खड़ा गरेको सुरक्षा चुनौतीका लागि तयार रहने ताइवानमा हालैका गतिविधिका कारण ताइवानको सम्बन्धमा नयाँ सामान्यपन हासिल गर्ने उनीहरूको प्रयास पनि समावेश भएको बताउनुभयो। उत्तर कोरियाले फेरि 2वटा ब्यालिस्टिक क्षेप्यास्त्र परीक्षण गरेको दक्षिण कोरियाली सेनाले जनाएको छ। प्योङयाङले गत महिना अहिलेसम्मकै अत्याधुनिक अन्तर्महादेशीय ब्यालिस्टिक क्षेप्यास्त्र प्रक्षेपण सहित अभूतपूर्व हतियार परीक्षण गरेपछि कोरियाली प्रायद्वीपमा यस वर्ष सैन्य तनाव बढ़ेको छ। अब आर्थिक समाचार। नेपाल राष्ट्र बैंकले विभिन्न 36वटा वस्तुको निर्यातमा पाउने अनुदान भुक्तानीका लागि 15 दिनको समय बढ़ाएको छ। यसअघि निर्यातमा अनुदान दिनुपर्ने रकम 7 दिन भित्रै उपलब्ध गराउने व्यवस्था रहेको थियो। राष्ट्र बैंकले आइतबार बैंक तथा वित्तीय संस्थालाई जारी गरेको परिपत्रमा संशोधन गर्दै यसबारे जानकारी गराएको छ। गत असोजमा सरकारले निर्यातमा अनुदान प्रदान गर्ने सम्बन्धी कार्यविधि 2075 लाई संशोधन गर्दै विभिन्न 36 वस्तुमा अनुदान उपलब्ध गराउने व्यवस्था गरेको थियो। निर्यातमा अनुदान प्रदान गर्ने सम्बन्धी कार्यविधि 2079 ले विभिन्न 36 प्रकारका वस्तुको निर्यातमा अनुदान दिने व्यवस्था गरेको छ। त्यसमध्ये 18 प्रकारका वस्तुमा मूल्य अभिवृद्धि 50% र बाँकी 18 प्रकारका वस्तुमा 30% हुनुपर्ने व्यवस्था रहेको छ। चालू आर्थिक वर्ष 2079-80 को 5 महिना बितिसक्दा पनि बजेट नल्याएका 8वटा स्थानीय तहलाई चाँडो बजेट ल्याउन संघीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयले परिपत्र गरेको छ। बजेट नल्याएका पालिका बारे अख्तियार लगायतका निकायमा उजुरी परेका कारण त्यसबारे ती निकायबाट सोधखोज भएको संघीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयका प्रवक्ता रुद्र सिंह तामाङले जानकारी दिनुभयो। असार दोस्रो साता भित्र ल्याइसक्नु पर्ने बजेट मंसिर मसान्तसम्म पनि आउन नसक्नुको मुख्य कारण गाउँ तथा नगर सभामा राजनीतिक दलको किचलो तथा प्रमुख र उपप्रमुख बीचको मनमुटाव देखिएको छ। बजेट पारित नहुँदा तलब सुविधा समेत नपाएपछि धनुषाको नगरायन नगरपालिकाका कर्मचारी आन्दोलित भएका छन्। नेपाल राष्ट्र बैंकले आर्थिक पत्रकारहरूको क्षमता वृद्धिका लागि सञ्चालन गरेको 2 दिने तालिम काभ्रेको 5 खालमा सम्पन्न भएको छ। नेपाल आर्थिक पत्रकार संघ नाफिड संघको सहकार्यमा राष्ट्र बैंकले आर्थिक पत्रकारहरूका लागि समसामयिक आर्थिक तथा बैंकिङ विषय अभिमुखीकरण कार्यक्रम सञ्चालन गरेको हो। अभिमुखीकरण कार्यक्रमको समापन सत्रमा राष्ट्र बैंकका गभर्नर महाप्रसाद अधिकारीले आर्थिक पत्रकारको क्षमता अभिवृद्धिमा राष्ट्र बैंक प्रतिबद्ध रहेको बताउनुभयो। 35 जना आर्थिक पत्रकार सहभागी अभिमुखीकरण कार्यक्रममा 2 दिनमा 10वटा फरक सत्रमा प्रशिक्षकहरूले प्रशिक्षण प्रदान गर्नु भएको थियो। म्याग्दी र मुस्ताङमा फापर खेती फस्टाउँदै गएको छ। सिंचाई आवश्यक नपर्ने सुक्खा खेतबारीमा समेत राम्रोसँग फल्ने फापर खेती प्रति त्यहाँका किसान आकर्षित भएका छन्। विगत वर्षको तुलनामा यसपालि फापर फस्टाएपछि मुस्ताङ र म्याग्दीमा फापर खेती गर्ने किसानको आमदानी बढ्ने देखिएको मंगला गाउँपालिकाका कृषि प्राविधिक जगत बानियाले बताउनुभयो। कृषि विकास बैंक लिमिटेड सञ्चालक समितिको अध्यक्षमा रमेश दवाडी नियुक्त हुनु भएको छ। नवनियुक्त अध्यक्ष दवाडीलाई नेपाल राष्ट्र बैंकका गभर्नर महाप्रसाद अधिकारीले शपथ ग्रहण गराउनु भएको छ।
आर्थिक समाचार प्रस्तुत गर्दै हुनुहुन्थ्यो भुवन आचार्य। अब खेल समाचार। दक्षिण अमेरिकी राष्ट्र अर्जेन्टिनाले 36 वर्षपछि फिफा विश्वकप फुटबल प्रतियोगिताको उपाधि उचालेको छ। कतारको दोहा स्थित लुसेल रंगशालामा हिजो भएको 22औं संस्करणको फाइनल खेलमा फ्रान्सलाई टाइब्रेकरमा 4-2 गोल अन्तरले हराउँदै अर्जेन्टिनाले विश्वकपको उपाधिमा ह्याट्रिक गरेको हो। यसअघि अर्जेन्टिनाले सन् 1978 र 1986 मा 2 पटक उपाधि जितिसकेको छ। अर्जेन्टिना विश्वकपको समूह चरणको पहिलो खेलमा साउदी अरेबियासँग पराजित भए पनि उपाधि उचाल्न सफल भयो। अर्जेन्टिना यसअघि सन् 2014 मा फाइनल पुगेको थियो। उक्त फाइनलमा अर्जेन्टिना जर्मनीसँग पराजित भएको थियो। खेलको 23औं मिनेटमा अर्जेन्टिनाका खेलाड़ी लियोनल मेस्सीले पेनाल्टी मार्फत गोल गर्दै अग्रता दिलाए। पेनाल्टी क्षेत्रभित्र फ्रान्सका ओस्मान डेम्बेलेले अर्जेन्टिनाका एन्जल डी मारियालाई लडाएपछि रेफ्रीले पेनाल्टी दिएका थिए, जसको सदुपयोग गर्दै मेस्सीले गोल गरेका थिए। खेलको 36औं मिनेटमा डी मारियाले अर्जेन्टिनाका लागि दोस्रो गोल गर्दै अग्रता दोब्बर बनाए। मारियाले पेनाल्टी एरियाबाट प्रहार गरेको बल गोलमा परिणत भएको थियो। खेलको 80औं मिनेटमा फ्रान्सका लागि केलियन एम्बापेले पेनाल्टीमा गोल गरेका थिए भने त्यसको 81औं मिनेटमा एम्बापेले अर्को गोल गर्दै खेल बराबरीमा पुगेको थियो। खेलको निर्धारित समयमा 2-2 गोलको बराबरीमा सकिएपछि खेल अतिरिक्त समयमा लम्बिएको थियो। अतिरिक्त समयमा पुगेको खेलमा अर्जेन्टिनाका लागि 109औं मिनेटमा मेस्सीले गोल गरे। लौटारो मार्टिनेजले पेनाल्टी क्षेत्रभित्रबाट गरेको प्रहार गोल रक्षक लोरिसले बचाए पनि रिबाउण्डमा मेस्सीले गोल गर्न सफल भए भने अतिरिक्त समयको 3 मिनेट बाँकी रहँदा फ्रान्सका लागि केलियन एम्बापेले पेनाल्टीमा गोल गर्दै खेल 3-3 को बराबरीमा ल्याए। अतिरिक्त समयमा दुवै टोलीले 1-1 गोल गरेपछि खेल 3-3 गोलको बराबरीमा सकिएपछि खेल टाइब्रेकरमा गएको थियो। टाइब्रेकरमा गोलरक्षक इमिलियानो मार्टिनेज चम्किदा अर्जेन्टिना उपाधि जित्न सफल भयो। अर्जेन्टिनाका लागि लियोनल मेस्सी, पाउलो डिबाला, लेन्द्रो पाराडेस र गोन्जालो मोन्टीले पेनाल्टीमा गोल गरे। उपविजेता बनेको फ्रान्सका लागि केलियन एम्बापे र रान्डेल कोलो मुआनीले मात्र पेनाल्टीमा गोल गरे भने किन्सले कोम्यान र अरुलिन चुवामेनी गोल गर्नबाट चुके। यसअघि फ्रान्स सन् 1998 र 2018 मा विजेता बनेको थियो। अब मौसम सम्बन्धी जानकारी। आज प्रदेश 1, बागमती प्रदेश र गण्डकी प्रदेशको पहाड़ी भागको 1-2 स्थानमा वर्षाको सम्भावना रहनुका साथै उच्च पहाड़ी तथा हिमाली भागको 1-2 स्थानमा हल्का हिमपातको सम्भावना रहेको जल तथा मौसम विज्ञान विभागले जनाएको छ। गत 24 घण्टामा काठमाडौँ उपत्यकामा मापन गरिएको अधिकतम तापक्रम 20 डिग्री सेल्सियस, न्यूनतम तापक्रम 7.3 डिग्री सेल्सियस। अहिले बिहानको सापेक्षिक आर्द्रता 96%। आज दिउँसो काठमाडौँ उपत्यकाको अधिकतम तापक्रम 19 देखि 21 डिग्री सेल्सियसका बीच रहने अनुमान गरिएको छ। काठमाडौँ उपत्यकामा सूर्योदय अघि बिहान 6:49 भयो भने सूर्यास्त भरे साँझ 5:13 हुनेछ। अन्त्यमा यस प्रसारणका प्रमुख समाचार फेरि एकपटक। राष्ट्रपति विद्यादेवी भण्डारीद्वारा प्रधानमन्त्री नियुक्तिका लागि 7 दिनभित्र दावी पेश गर्न प्रतिनिधि सभा सदस्यलाई आह्वान। आफ्नै नेतृत्वमा सरकार गठनका लागि गठबन्धन र अन्य दलसँग छलफल प्रारम्भ गर्ने कांग्रेस केन्द्रीय कार्य सम्पादन समितिको निर्णय। सांसदको शपथपछि मात्र सरकार गठन प्रक्रिया अघि बढ़ाउनु पर्ने नेकपा माओवादी केन्द्रको धारणा। काठमाण्डुको खानेपानी समस्याको दीर्घकालीन समाधानलाई सरकारले प्राथमिकतामा राखेको प्रधानमन्त्री शेरबहादुर देउवाको भनाई। वाशिंटनले बेइजिङसँग द्वन्द नचाहेको अमेरिकी राष्ट्रिय सुरक्षा परिषदका रणनीतिक संचार संयोजक जोन किर्बीद्वारा स्पष्ट। र फ्रान्सलाई पराजित गर्दै फिफा विश्वकप फुटबल 2022 को उपाधि अर्जेन्टिनालाई। रेडियो नेपालबाट बिहान 7 बजेको समाचार सकियो। अर्को समाचार बुलेटिन 8 बजे अंग्रेजीमा सुन्न सक्नुहुनेछ। हवस् त, नमस्कार।